मलाई ढिलो चाँडो दुर्गा परसाईले पनि आत्महत्या गर्छन्। दुर्गा परसाईले अब धमाधम मान्छेहरू आत्महत्या गर्न थाल्छन् भनेको तपाईहरु सुन्नुभएको छ कि छैन? हिजो मात्रै बिचारा एउटाले आठ तला माथिबाट हाम फालेर ज्यान त्याग भन्दैछन् दुर्गा परसाई। काठमाडौँ उपत्यकाको सडकमा हिँड्ने मान्छेहरू हुँदैनन्, एकपछि अर्को सटरहरू बन्द हुन्छन्, भनेका भनेछन्। तर हामी दुर्गा परसाईले के भनेको होला भन्नतिर जानु त कता हो कता, यही माफिया हो भन्नमा गौरव गर्छौँ। उनी चाहिँ के भन्छन्, सरकारबाट स्वीकृति लिएर मैले 2 अरबको लोन समेत लिएर मेडिकल कलेज खोले, तर अब जब त्यसलाई सम्बन्धन दिनुपर्ने कुरा भयो तब मलाई त्यो दिने कुराबाट उनीहरू विमुख भए, मैले यो 2 अरब रुपियाँ कहाँबाट ल्याएर तिर्ने भन्छन्। मैले पैसा नतिर्ने भनेको होइन, 7%मा लिएको तिमीले 21% बनाउन पाउँदैनौ, ब्याज कम गर न भनेको, खोइ त ब्याज कम भयो त, यो उसले ल्याए त। यिनीहरूले के भन्दै थियो भन्दाखेरि अस्ति अर्थ समितिमा राष्ट्र ब्याङ्कका कर्मचारीहरू होइन, म त गभर्नर पनि भन्दिनँ, कर्मचारी हुन् तिनीहरू, माडबारीका गोठालाहरू हुन्। ब्याङ्कको 11% ब्याज कम भयो भन्दै थियो, अर्थ ब्याङ्कलाई कम भयो ब्याज भन्दै थियो, माडबारीका गोठाला कुरो बुझे होइन। यसको लागि बोलेको म गरिब जनता र सर्वहारा वर्गको लागि बोलेको, र किसानले पाउने लोन किसानले पाउनुपर्छ, लघु वित्त र सहकारी खारेज हुनुपर्छ। जो मान्छेले सुनको तस्कर गर्थ्यो 55 जना व्यापारी नै हुन्थ्यो, अस्ति प्रचण्ड प्रधानमन्त्री भएको बेलामा, अस्ति प्रचण्ड सम्माननीय प्रधानमन्त्री दिल्ली भ्रमणमा गएको बेलामा जो त्यो जहाजमा चढेर व्यापारीहरू गए नि, यिनै व्यापारीहरू मध्येका केही व्यापारी तस्कर छन् यहाँ, तिनैले होस्। तपाईँले एउटा कुरो मान्नु न, यो सुन त केही पनि होइन, यहाँबाट हेर्नुहोस् सुपारी नेपालमा फल्छ, दाल नेपालमा कहाँ फल्छ, पोस्ट दाना हुन्छ, सबै तस्करी भइरहेछ त, नेपालमा फल्छ भनेर नेपालबाट जान्छ त, त्यत्रो इन्डिया सप्लाई हुने गाई कहाँबाट आउँछ, खोइ कहाँ छ गाई, राँगा कहाँ छन्, कुरा भन्नु होइन। तपाईँको सबै तस्करी हुने जस्तो मकाउ छ नि, जुवा खेल्नलाई मकाउ भन्छन् होइन, घुम्न फिर्न ब्याङ्कक भने जस्तै ब्याङ्कको अर्को अर्थ छ होइन, अब नभनौँ, त्यस्तै हाम्रो व्यापारिक त्यो तस्करहरूको ट्रान्जिट पोइन्ट यस्तो राम्रो सुन्दर देशलाई बनाइँदैछ। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने, त्यो एयरपोर्टको जुन छ नि तलदेखि माथिसम्म को आज क्यामेरा त आयो नि, कसको निगरानीमा बस्दो रहेछ भित्रदेखि भन्दा दीपक मल्होत्राको निगरानीमा बस्दो रहेछ नि अफिसमा, त्यो कुरा पनि पत्रिकाले ल्यायो नि त, भनेपछि कति सजिलो एक्सिस बनाएको रहेछ। र तपाईँले एउटा कुरो के भन्छ, तस्करहरूको हातमा त गयो त्यो देश, म भन्दैछु त 55 जना व्यापारी र 10 जना नेताको हातमा देश गयो, त्यस कारणले गर्दाखेरि तपाईँ हामीलाई नखेद्नुहोस् कि, हामीले कुरा उठाइदिइरहेको छ। अब के गर्नु पऱ्यो भने तपाईँ हामी मिलेर यो तस्कर र यिनीहरूलाई चाहिँ यहाँबाट खेद्न पऱ्यो क्या, जबसम्म हामीले खेद्न सक्दैनौँ नि योभन्दा भयावह स्थिति आउँदैछ। त्यो सुन त छोड्दिनँ, 100 किलो सुन पक्रिँदा के हुन्छ, त्यो उता माइती घरमा बसेकी महिलाले 1 तोला पाइनन् नि त, तिनलाई त कुनै असर परेन नि त, परेन त। जस्तो यो एउटा कुरो यहाँ सुन्नु न, त्यहाँ माथि बालुवाटारमा प्रधानमन्त्री निवास छेउमै एउटा सेतो बिल्डिङ छ होइन, त्यहाँ मारवाडीका गोठालाहरू बस्छन् राष्ट्र ब्याङ्कमा होइन, तिनीहरूले ल्याएको यो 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 नीतिले, यो ब्याङ्क नीतिले नि त्यो उता माइती घरमा मण्डेलामा बसेका महिलाहरूलाई केही असर पर्यो, केही पर्यो, मेरो प्रश्न त त्यहाँ हो नि त, हो तिनीहरूलाई असर पर्ने भए पो ए परेछ तिनीहरूले पाउने भए भनेर भन्नु। त्यसले गर्दा तपाईँहरूले के बुझ्नुहोस् भने, नेपालमा जतिवटा एयरपोर्ट बन्छन् त्यति तस्कर बढ्छ। जस्तो म सुनको कुरामा भन्छु, सुनलाई भन्सार लगाइदेऊ न, दिनको 500 किलो नै आओस् न, 5000 किलो नै आओस् न, गहना बनाएर इन्डियाका मान्छे आएर लिएर जान्छन् नि किनेर। हामीले सबैभन्दा पहिला के गर्नु पऱ्यो भनेदेखि, देशलाई देश छ नि, रेल छ नि ट्र्याकभन्दा बाहिर गएको छ, पहिला लिगमा ल्याउनु पऱ्यो, ट्र्याकमा ल्याउनु पऱ्यो। त्यो ल्याउनको लागि के हुनु पऱ्यो भन्दाखेरि, व्यवस्था परिवर्तन गर्नु पऱ्यो, र राष्ट्रलाई जीवन्त राख्नको लागि, यो देशलाई जीवन्त राख्नको लागि अब मान्छेलाई एउटा अनुभव के भइसकेको छ भने, राजस्वस्था चाहिन्छ भने, र वैदिक सनातन धर्म सापेक्ष मुलुक चाहियो, यी यस्ता उश्रृङ्खल काम हुन थाल्यो नि, भोलि नेपालमा धर्मको नाममा लडाइँ हुनसक्छ यहाँ। त्यसले गर्दाखेरि हाम्रो धर्म के हो त, लोग्ने मान्छे भनेको लोग्ने मान्छे, महिला भनेको महिला हुन्छ, हुन्छ नि त, एउटा मान्छेको धर्म मान्छेको जात हुन्छ नि त, मान्छेको पहिचान हुन्छ नि, हाम्रो देशको पहिचान के हो त, कुन धर्म हो त, हाम्रो देशको पहिचान हुँदैन। आज पूर्वमा 1 नम्बर प्रदेशमा मान्छेहरू राई लिम्बू किराँतहरू किराँत पहिचानको लागि लड्या छन् भने, हाम्रो देश धर्मको लागि किन, हाम्रो हिन्दू पहिचान होइन, वैदिक सनातन धर्म सापेक्ष मुलुक होइन, भनेपछि राष्ट्रको एउटा पहिचान हुन्छ। र अर्को कुरो के छ भन्दाखेरि, जुन हिसाब किताबले हिजो बङ्गलादेशमा सहकारी लघु वित्तहरू आएका थिए,
गरिबलाई धनी बनाउन भनेर आएका थिए। आज गाउँमा लघुवित्त गरिबलाई धनी बनाउन भनेर पसेको सुकुम्बासी बनायो गाउँमा गएर। भनेपछि यी लघुवित्त सहकारी सहकारीहरू के भनेर पसे भने महिलालाई उद्यमी बनाउने भनेर पसेर एउटा टेम्पो किनेर दिए। आज राति 11-12 बजीसम्म महिलाहरूले 10 बजीसम्म टेम्पो कुदाउँछन्, किस्ता तिर्ने पैसा हुँदैन। अब टेम्पो चढ्ने मान्छे चाहिँ सबै बाहिर पठाएको छ। यो सबै कुरालाई लिगमा ल्याउनको लागि यो व्यवस्था परिवर्तन हुनुपर्छ। व्यवस्था परिवर्तन भन् हुने बित्तिकै तपाईँले अघि हाम्रो पत्रकार मित्रले सोधेको प्रश्नको सबै उत्तर त्यसमै आउँछ। व्यवस्था परिवर्तन हुने बित्तिकै अवस्था परिवर्तन हुन्छ। अवस्था परिवर्तन हुने बित्तिकै यी सबै कुराहरू ठिक ठाउँमा आउँछ। ल हेर्नुहोस् त, तपाईँलाई म एउटा कुरा भन्छु। हिजो राजा महेन्द्रको पालामा बनेका उद्योग धन्दा कल कारखाना, हिजो कमसेकम राजा महेन्द्रमा त यो देशको सबैभन्दा कमलिस्ट भनेको मान्छे नै राजा महेन्द्र रहेछन्। 2023 सालमा उहाँले पुनर्वास आयोजना गरेर उहाँले के गर्नुभयो भन्दाखेरि, राजाले त्यतिखेर मुङ्लान जाने चलन थियो, तपाईँहरूले सुन्नुहोस् है, त्यतिखेर भारत जान्थे, त्यतिखेर साउदी कतार जाँदैन थिए। 2023 सालमा उहाँले के गर्नुभयो भने 22 जिल्लामा पुनर्वास आयोजना ल्याएर बाहिर भारतमा गएका मान्छेहरूलाई, मणिपुर आसाम बर्माका नेपालीहरूलाई बोलाएर 2-3 बिघा जग्गा, कटहरको रुख, आँपको रुख, होइन भुइँकटहरको रुख, लिचीको रुख दिएर चाहिँ नि उहाँले चाहिँ नि सीमा एरियामा, सिमाना एरियामा सीमाको पनि सुरक्षा हुन्छ भनेर भारत र नेपालको बोर्डरमा राख्नुभयो। त्यो पुनर्वासमा चाहिँ केपी शर्मा ओलीको घर पनि पर्छ अहिले, उहाँले पनि पाएको हो एउटा कुरा। अर्को कुरो, झापा मोरङ सुनसरीमा पाटा हुन्थ्यो, उहाँले रघुपति जुट मिल बनाउनु भयो यो पाटाको सदुपयोग गर्नलाई। सिरा सप्तरी धनुषामा सुर्ती हुन्थ्यो, उहाँले चाहिँ जनकपुर चुरोट कारखाना खोल्नुभयो। पर खैँडाकोटतिर चितवनतिर चाहिँ बाबी हुन्थ्यो, बाबीको कागज बन्थ्यो, उहाँले चाहिँ भिरगुडी कागज उद्योग बनाउनु पऱ्यो, कागज चाहिन्छ भनेर। अब जनताहरूलाई चाहिँ के चाहिन्छ नागरिकलाई भनेदेखि लुगामा निर्भर हुनुपर्छ भनेर हेटौँडा कपडा उद्योग थियो, थियो कि थिएन? अब हवाईजहाज चढ्नुपर्छ भनेर साई नेपाल वायु सेवा निगम थियो कि थिएन? साझा बस, बस चाहिन्छ भनेर झापा, अब काठमाडौँबाट झापा साझा बस जान्थ्यो त्यतिखेर राजाहरूको पालामा। साझा बसमा चढाएको छु म, कुरा बुझ्नुभयो? पछाडि इन्जिन हुन्थ्यो त्यो बसको। जुत्तामा निर्भर हुनुपर्छ भनेर बाँसबाडी छाला जुत्ता राजा महेन्द्रले नगरे हो। स्कुल चाहिन्छ भनेर 896 स्कुल, हस्पिटल चाहिन्छ भनेर हरेक अञ्चलमा हस्पिटल, वीर हस्पिटल कसको पालामा बनेको? अब गाडीलाई टायर पनि आफ्नै देशमा बनाउनुपर्छ भनेर चाहिँ गोरखाली टायर। सिमेन्टमा निर्भर हुनुपर्छ भनेर चोभार सिमेन्ट, तपाईँले बुझ्नुभयो कि नगरेको के थियो? औषधिमा निर्भर हुनुपर्छ भनेर साई औषध कि लिमिटेड, चिनी चाहिन्छ भनेर चाहिँ उखु मिल बनाएको थियो कि थिएन? कुनै के सुगर मिल, बिरगन चिनी कारखाना खोइ आज चिया, चिया खानुपर्छ है भनेर झापामा 7,000 बिघा चिया बगान साङ्घाई ग्रुपलाई बेचेर आज साङ्घाई ग्रुपले 1 रुपियाँ पैसा दिएको छैन। भनेपछि यो देशको सच्चा कम्युनिस्ट भनेको, यदि कम्युनिस्ट विकास गर्ने हो र सच्चा कम्युनिस्ट भनेको को हो भन्दाखेरि राजा महेन्द्र हो। अर्ध जम्मै ज्यानमा रहेछन् देखिगयो यो सबै युवा जति बाहिर पठाएर भोका उद्योग धन्दा। ल अर्को कुरो, राजा महेन्द्रले राजाहरूले यो देश छोडेर जाँदाखेरि त्यति उद्योग धन्दा कल कारखाना 896 स्कुल खोल्दाखेरि यी यत्रो कलेजहरू, शङ्करदेव कलेज कसको पालामा बनेको, यो ल क्याम्पस कसको पालामा बनेको, विश्वभाषा क्याम्पस कसको पालामा, आरआर क्याम्पस, मिन भवन, तपाईँको चाहिँ नेपाल त्रिचन्द्र कलेजहरू कसको पालामा बनायो? 1 रुपियाँ ऋण थिएन, आज 23 अरब रुपियाँ ऋण पुर्याएको छ, 23 अर्ब होइन खर्ब, अब होइन अब 50 खर्ब जति यिनीहरूले पुर्याउँछन् अनि यो देश सकिन्छ। त्यो हो कुरा। त्यसले गर्दाखेरि यो धेरै अप्ठ्यारा कुरा छन्, त्यसले गर्दा तपाईँहरूले के बुझ्नुहोस् भने अब तपाईँ हामीले बुझ्ने बेला आएको छ। त्योभन्दा बिदा लिन चाहन्छु, नमस्ते। र तपाईँहरूले यो कुरालाई चाहिँ अघि बढाइदिनुहोस् है राम्रोसँगले। ब्याङ्कहरूले छानबिन गर्छ कि गर्दैन? किसानले आज किन सब्सिट्युट लोन पाएन, मेरो कुरा त्यो हो। र यिनीहरूले जुन नाममा लोन उठाएको छन् नि कृषकको नाममा, यो समुदायले यिनीहरूले 1 किलो टमाटर पनि आजसम्म बजारमा ल्याएको छैन। जस्तो हामीले मेडिकल कलेज बनायौँ, विद्यार्थी पढाउन पाएनौँ नि, तर मेडिकल कलेजको लागि लगेको नि लोन त बनायौँ नि, विद्यार्थी पढाउन दिएन सरकारले, हाम्रो गल्ती होइन नि। तर यिनीहरूले त कृषि लोन लगेर 1 किलो स्ट्रबेरी पनि ल्याएको छैन, 1 किलो सन्तोला पनि बजारमा ल्याएको छैन, 1 किलो टमाटर पनि ल्याएको छैन। के गरे यिनीहरूले भन्दाखेरि, त्यो कृषि लोन ल्याएर चाहिँ काठमाडौँमा 5 स्टार होटल बनाए र त्यो 5 स्टार होटलको पनि आइपिओ सेयर जारी गरेर त्यो सेयर पनि नेपालीलाई नै बेचे। हेर्नुहोस्, भनेपछि चारैतिरबाट नेपाली जनता शोषित छ। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई के भन्न खोजेको भने, यो कुरालाई
तपाईँहरूले उर्जागर गरिदिनु पर्यो, एकदमैसँगले उठाइदिनु पर्यो कुरा। त्यसको आज ज्वलन्त उदाहरण माइती गरमण्य लामा एउटा समूह आएर बसेको छ, त्यसको माग किन सम्बोधन गर्दैन सरकारले? सम्बोधन गरिदिनुपर्ने हो नि त। किन आज ती गरिब जनताहरू पिल्सिएर आएर बसेका छन्? किन आज पानीमा झरीमा भोक भोकै नाङ्गै बाटामा त्यसरी सुतेका छन् जनताहरू? किन सरकारले हेर्दैन? त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले के बुझिदिनुहोस् भने, यो जुन हामीले यो विज्ञप्ति जारी गरेका छ, यो एकदम सोचेर सम्झेर एकदम ठाउँ हेरेर बुझेर गरेको हो यो। र यहाँ धेरै पैसा सब्सिट्युट लिएको छ यो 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 समूहले। अब खोज्ने काम तपाईँहरूको, कतिको खोज्न सक्नुहुन्छ? सबै ब्याङ्क ब्याङ्कमा जानु पर्यो र बुझ्नु पर्छ। र अब अर्को एउटा कुरा छ, यो श्रवण गोयलको नाममा छ 22 रोपनी जग्गा, श्रवण गोयलको कम्पनीको नाममा छ। मिनबहादुर गुरुङ त्यही जग्गा किन्ने मान्छे चाहिँ आज हिरासतमा छन्, नेपाली भएको नाताले। यी मारवाडीलाई चाहिँ किन पक्रिनु सकेको छैन सरकारले? मारवाडी भएकै नाताले छुट पाएको हो त भनेपछि, होइन जहाँ भागे पनि खोजेर त ल्याउनु पऱ्यो नि त। मारवाडीहरूले छुट पाउने हो, यही त छ त। नेपालीहरूले चाहिँ यहाँ काम गर्न खोज्यो भने थुनिनुपर्छ नेपालीहरूले, मारवाडीहरूले चाहिँ मुक्ति पाउँछ। यो 22 रोपनी जग्गा श्रवण गोयलको कम्पनीको नाममा छ यो, किन पक्राउ खाँदैनन् त यी मान्छे? मेरो कुरा त्यो हो। र राष्ट्र ब्याङ्कले एउटा तपाईँको यो ल्याएको छ, यो मौद्रिक नीति मैले रातभरि दुईपल्ट पढेँ। यो मौद्रिक नीतिले जो सर्वहारा वर्ग छ, भुइँ मान्छे छ, जो गरिब छ, त्यसको लागि केही पनि ल्याएको छैन। हिजो जस्तो थियो आज पनि त्यस्तै छ, अलिकति फोटोकपी गरेर मिलाएर मात्रै ल्याएको छ यो राष्ट्र ब्याङ्कले। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि, यो मौद्रिक नीतिले केही हुनेवाला छैन। र बालवाटारमा एउटा राष्ट्र ब्याङ्क भन्ने छ, त्यहाँ मारवाडीका काम गर्ने कर्मचारीहरू बस्छन्। ब्याङ्कलाई चाहिँ 11% नाफाले पुगेन भनेर भन्दै थिए अस्ति त्यहाँ बस्ने कर्मचारीहरू। कुरो बुझ्नुभयो कि? 11% नाफा भनेको कम भयो ब्याङ्कलाई, अरू बढी नाफा चाहिन्छ भनेर त्यहाँ बालवाटारमा राष्ट्र ब्याङ्कमा बस्ने कर्मचारीहरू भन्दै थिए। त्यो पनि मैले अर्थ समितिमा सुनेको, संसदको अर्थ समितिमा सुनेको, 11% ब्याज चाहिँ कमै भयो भनेर भन्दै थिए। अब अर्को कुरो, यहाँ ब्याङ्कको ऋण नतिर्नहरूको लागि कडा कडाई गर्दै राष्ट्र ब्याङ्क ब्याङ्किङ कसुरी ऐन लाउने अरे। म गभर्नर साहबलाई के भन्छु भने, यी गरिबलाई लानुहोस् तपाईँ, हेर्नुहोस् धितो पनि राख्ने, अनि 6%मा लिएको लोनलाई 18% बनाउने, 6%मा लिएको लोनलाई 18% बनाउने जबरजस्ती, अनि बस्ने वातावरण पनि छैन खोइ कन्ज्युमर। गभर्नर साहबलाई सोधिदिनुहोस् न बजारमा बिक्री छ कि छैन, मैले त भने त काठमाडौँ खाली हुँदैछ भनेर। अनि नतिर्ने मान्छेलाई हेर्नुहोस्, बाउले कर्जा लियो भने 3 पुस्ते ब्ल्याकलिस्ट, अनि मरेर गएको बाउ पनि ब्ल्याकलिस्ट, हेर्नुहोस् त यस्तो पनि हुन्छ? यो संसारमा काहीँ पनि नभएको छ यो लगाएको छ यहाँ। अझ ब्याङ्किङ कसुर लाउने अरे, त्योभन्दा राम्रो हो ती गरिब जनता ल्याइदिन्छौँ, तिनलाई काटेर खडकुलामा उसिनेर खाँदा भइगयो नि, ती राष्ट्र ब्याङ्कमा खाँदा भइगयो नि ती गरिबलाई। ऊ त्यहीँ त्यहीँ ती छन् ती गरिब, ती माइती घर मन्दलामा छन्, तिनलाई लग्नु त्यहाँ खडकुलामा हाल्नु, उसिन्नु खानु नि त्यहाँ राष्ट्र ब्याङ्कमा बसेका ती ती मारवाडीका चाहिँ गोठालाहरूले, सबै मारवाडीका गोठाला भकाएर छन् यिनीहरू, हो कि? ल भन्नुहोस् त, मेरो कुरा स्पष्ट के छ भने, ब्याङ्किङ कसुर लाउने अरे, भएको लटीपट्टि पनि जम्मै लाने, 1 करोड रुपियाँ पैसा लिनलाई 20 करोडको सम्पत्ति राख्नुपर्ने, अनि 1 करोड रुपियाँ पैसा 6 महिना तिर्न सकेन भने 20 करोडको सम्पत्ति सबै लाने आफ्नो नाममा नामजारी गरेर, अनि तीमाथि ब्याङ्किङ कसुर लगाएर थुन्ने भनेपछि, यीभन्दा सामन्ती, यीभन्दा माफिया, यीभन्दा दलाल, यी त सबै मारवाडीका गोठाला भएछन् क्या? र यिनीहरूले जम्मा जम्मै मारवाडीलाई पोस्ने काम गरे। र मैले अर्को कुरो यहाँ तपाईँहरूलाई आज एउटा कुरो दुःखको कुरो मैले सुनाउँदैछु। मैले 5 क्लासमा पढ्दाखेरि त्यो एउटा मलाई याद छ, मैले फेरि यो कुनै सांसदहरूले बोले जस्तो इङ्ग्लिस होइन, मैले अघि सोधेँ पनि, हर के अरे क्विन मदर रत्न प्याटर्न अफ
एनसिओ भनेर भनेर त्यतिखेर याद गरेको अलिअलि मलाई याद छ। त्यो भनेको के भन्दा यो बाल मन्दिरको संरक्षण भनेको चाहिँ नि क्वीन मदर रत्न हुन्। त्यसमा चाहिँ बाल मन्दिरमा चाहिँ तपाईँको 125 रुपियाँ जग्गा थियो, आज मारवाडी एरियाको घर छ नि त बाल मन्दिर खोइ त। त्यो बाल मन्दिरमा पढेको बाल मन्दिर भनेको के को लागि थियो भन्दा हामी साना साना थियौँ, त्यहाँ अनाथ चाहिँ आश्रम थिए, जो बाउ बिनाका छोराछोरी थिए, आमा बिनाका छोराछोरी थिए, त्यतिखेर लगेर त्यो पढाउने ठाउँ थियो। खोइ त त्यो बाल मन्दिरको जग्गा खोइ आज त्यो बाल मन्दिर कहाँ सारेको छ? त्यो जग्गा त उहिल्यै खाइसकेछ नि 125 रुपियाँ जग्गा। त्यसको संरक्षण भनेको तपाईँको चाहिँ नि त्यतिखेरको चाहिँ नि मुमा बडा महारानी रत्ना हुनुहुन्थ्यो। यो खोज्ने कि नखोज्ने, ललिता निवास त एउटा खोज्नुभयो तपाईँहरूले होइन, अहिले भर्खर पत्ता लाग्दैछ। ललिता निवासदेखि अगाडि पुलिस हेडक्वार्टरको नाकैमा अगाडिपट्टि मारवाडीहरूले कब्जा गरेका छन्। यो फिर्ता ल्याउने कि नल्याउने कुरा पनि त होइन। त्यसले गर्दाखेरि मैले यो दुई तिनवटा कुराहरू आज तपाईँहरूलाई सार्वजनिक गर्नु थियो र खास खुलासा भनेको थियो। यी तिनवटा कुरा खास गरेर एउटा किसानको लोन किसानले पाउनु पऱ्यो, सब्सिडी लोन। दोस्रो यो बाल मन्दिरको जग्गा खोजिनु पऱ्यो। तेस्रो यो किसानको लोन लिएर जसले काम गरेका छैन, एक किलो टमाटर पनि ल्याएको छैन नि, त्यसलाई ब्याङ्किङ कसुर चाहिँ त्यसलाई लाग्छ कि लाग्दैन? म राष्ट्र ब्याङ्कमा बसेका कर्मचारीहरूलाई म के भन्छु भने ब्याङ्किङ कसुर तिनीहरूलाई लाग्छ कि लाग्दैन? ब्याङ्किङ कसुर कसलाई लाउने त? कृषिको लोन लिएर अनि काठमाडौँमा ल्याएर होटल बनाउन पाइन्छ कि पाइँदैन? सब्सिट्युट लोन पनि खाने, त्यही ग्रुप खाने। यहाँ हेर्नुहोस् त, यहाँ स्पष्ट छ, यहाँ गोलियन समूह इस्टर्न ग्रुप 40.39 हजार एग्रिकल्चर फर्मको लागि सब्सिट्युट खाएको छ। भनेपछि उहाँले कति पैसा लिएको रहेछ यो गोलियन समूह? यो मैले निकालेको डाटा होइन, हिमाल पत्रिकाले निकालेको डाटा हो यो। ल, यो निस्किएको छ डाटा। र रक्तचन्दनको व्यापार पनि यिनीहरूले गर्नुपर्ने। मारवाडीले त के सिकाएछन् भने यहाँ आएर चोर्न मात्रै सिकाएछ। रियल्ली मारवाडी जहाँ बस्यो नि त्यहाँ चोर्न मात्रै, दुई नम्बरी गर्न मात्रै सिकाउने, व्यापार गर्न होइन चोर्न सिकाए। सिधा बुक गर्नुपर्ने। अब नेपाल त अहिले के भयो तपाईँहरूलाई थाहा छ? मकाउ जस्तो, मकाउ जुवा खेल्नको लागि अड्डा भन्छ नि, भनेपछि थाइल्यान्डलाई एउटा त्यस्तै खालको अड्डा भन्छ नि, नेपाललाई पनि नि। यो तपाईँको के को तस्करी भन्छन् थाहा छ? यसमा नेपालमा तस्करी हुने चिज सुनको तस्करी हुन्छ, सुपारीको तस्करी हुन्छ, रक्तचन्दन, पोष्ट दाना, दाल, गाई, मानव चेलीबेटी, नेपालबाट तस्करी हुने ट्रान्जिट पोइन्ट बनाए। यहाँ अरू केही व्यापार हुँदैन, यहाँ तपाईँहरूले बुझ्नुभयो कि? यहाँका युवा जति जम्मै खाडी पठाए, बुढाबुढी र केटाकेटी छन् ल, त्यसको ट्रान्जिट पोइन्ट बनाएको छ। त्यसले गर्दाखेरि तपाईँ हामीले के बुझ्नु पऱ्यो भने यो कुरालाई एकदम बुलन्दसँगले आवाज उठाउनु पऱ्यो। त्यो हो मेरो कुरा, आजको कुरा। अरू केही छ भनेदेखि भन्नुहोस् है। हालको परिप्रेक्ष्यमा नेपालमा रहेका सम्पूर्ण ब्याङ्क, लघुवित्त तथा सहकारीहरूले ऋणी नेपाली नागरिकहरूलाई गरेको चरम आर्थिक शोषण र अमानवीय व्यवहारले गर्दा लाखौँ नेपाली युवाहरू त्यही ब्याङ्क तथा लघुवित्त र सहकारीको ऋण तिर्नकै लागि भनेर अरबको 50 डिग्रीको चर्को गर्मीमा पसिना बगाउन पुगेका छन्। जसमध्ये लगभग एक तिहाई युवाहरू लास बनेर बाकसमा फर्किन्छन् भने यहीँ बसेर केही गर्छु भन्नेहरूलाई पनि गरिखाने वातावरण छैन। ब्याङ्क, लघुवित्त र सहकारीको चक्रवर्ती ब्याज तिर्न नसक्दा उनीहरूले दिएको मानसिक तनाव सहन नसकेर नागरिकहरूले अकालमै आत्महत्याको बाटो रोज्न पुगेका छन्। तसर्थ स्वदेशमै बसेर केही गरौँ भने पनि गरी खान दिँदैनन् र विदेश पुगेर श्रम गरेर कमाएर ऋण तिर्छु भने पनि बाँचेर फर्किने सम्भावना न्यून छ। एकातिर सर्वसाधारण नागरिकहरूको अवस्था यस्तो छ भने ब्याङ्कहरूले वार्षिक रूपमा गरेको लगानी कारोबारको कुल रकममध्ये कम्तीमा 15% लगानी किसान, गरिब, दुखी र सीमान्तकृतहरूलाई अनिवार्य लगानी गर्नुपर्ने बाध्यकारी नियमलाई
कुल्चँदै ठुला घरानिया बनाउँदा 55 जना व्यापारीहरूले नक्कली कागजात तयार गरी उक्त सहुलियतपूर्ण ऋण हडपेर बसेका छन्। यो कुरा मैले पटक पटक भन्दै आएको पनि छु। सहुलियतपूर्ण कृषि कर्जा लिने र त्यसमा पनि ब्याजमा अनुदान पाउने ठुला व्यापारी घरानाहरू, एक नम्बर इस्टर्न एग्रिकल्चर फर्म गोलियान समूह हाल सिबी फिनका अध्यक्ष तथा एनएमबी ब्याङ्कका अध्यक्ष, फेवा ग्रुप अफ पोल्ट्री मोती प्रसाद पौडेल, जगदम्मा टी प्रोसेसिङ प्राइभेट लिमिटेड सौरभ समूह, नेपाल चिया विकास लिमिटेड त्रिवेणी समूह साङ्घाई ग्रुप, यो नेपाल चिया विकास निगम भनेको सरकारको चिया लिने हो साङ्घाई ग्रुप, सीताराम गोकुल मिल्स केडिया अर्गनाइजेसन केडिया ग्रुप होइन मोडर्न टी इन्डस्ट्रिज गोविन्दराम सरिया भनेर यिनीहरू धेरैजना छन्। यो गर्ने धेरैजना छन्। देशका ठुला घरानिया बनाउँदा व्यापारीहरूले केही लघुवित्तहरूले नै यसरी गरिब निमुखा किसानहरूलाई दिनुपर्ने सहुलियतपूर्ण ऋण आफै लिने र त्यही रकमलाई फेरि नागरिकहरूलाई नै 74 चक्रवर्ती ब्याजमा लगाउने कृषिका लागि भनेर लिएको सहुलियतपूर्ण ऋणले काठमाडौँमा तारे होटल बनाउने र त्यही होटलको आइपिओ र सेयर समेत जारी गरी फेरि तिनै नेपाली नागरिकहरूलाई नै त्यो सो सेयर बेच्ने र पैसा जति विदेश पुर्याउने काम गर्दैछन्। यसको अन्त्य हुनुपर्छ कि पर्दैन? यसरी सर्वहारा निमुखा गरिब किसानहरूको पक्षमा बोल्दा मलाई माफिया भनेर भनाउन लगाउने तिनै 55 जना भ्रष्ट बिचौलिया र विदेशी दलाल व्यापारीहरू र 10 जना भ्रष्ट नेताहरू चाहिँ कसरी जनप्रेमी राष्ट्रप्रेमी भए? के अब नेपाली समाजमा यस विषयमा बहस गर्ने बेला भएन र यसको हिसाब किताब हुनु पर्यो कि परेन? कानुनले परिभाषित गरेको किसान कृषिको नाममा सहुलियतपूर्ण ऋण लिनेहरू कानुनले परिभाषित गरेको किसानभित्र पर्छन् कि पर्दैनन्? यिनीहरूले कृषि कम्पनी खोलेर सहुलियतपूर्ण कृषि ऋण त लिए तर ती कम्पनीहरूले अहिलेसम्म 1 केजी टमाटर वा 1 मुठा रायोको साग वा 1 केजी स्ट्रबेरीसम्म पनि बजारमा ल्याएका छन्। यसरी नियम विपरीत गरिब किसानका नाममा छुट्याउन पर्ने रकम दुरुपयोग गरी व्यापारी पोस्ने ब्याङ्कहरू कृषि कम्पनी दर्ता गरी नक्कली किसान खडा गरेर रकम कुम्ल्याउने व्यापारीहरू अनुगमन र खबरदारी नगर्ने राष्ट्र ब्याङ्क यी सबै कारबाहीका भागीदार बन्नुपर्ने हो कि होइन? यो देशमा सरकार छ कि छैन? यदि छ भने गरिब जनता र किसानहरूलाई चारैतिरबाट सोसेर मृत्युको मुखमा पुर्याउँदासम्म पनि किन मौन छ? यो गणतन्त्र नेपालका गरिब निमुखा सर्वहारा किसानलाई यसरी नै चारैतिरबाट चुसेरै मार्न आएको हो कि? के अब गरिब निमुखा नागरिकहरूले यो देशमा बाँच्न नपाउने नै हो? यसै गरी नागरिकहरूलाई चुसेरै मार्नका लागि तिमीहरूले गणतन्त्र ल्याएको हो भन्ने पुष्टि हुन अझै बाँकी छ र यो देश तिनै 55 जना भ्रष्ट दलाल र बिचौलिया व्यापारी विदेशी व्यापारी र 10 जना नेताहरूको मात्रै हो? हाम्रा यी पीडा माग र प्रशस्त हुन प्रश्नहरूको जवाब कसले दिने भनेर यो हामीले एउटा विज्ञप्ति यो सार्वजनिक गरेका छौँ आज। यसमा खास गरेर भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, तपाईँहरूलाई मैले अब बुझाउन खोजेको कुरा के हो भने, जस्तो स्कुलहरू बोर्डिङ स्कुलहरू मेडिकल कलेजहरूले तपाईँहरूको चाहिँ नि पढाउँदाखेरि 10% सब्सिट्युट निशुल्क पढाउनुपर्छ सरकारले तोकेको सीमान्तकृत वर्गहरूलाई, भनेपछि ब्याङ्कहरूले पनि पोर्टफोलियोको आधारमा 15% लोन चाहिँ तपाईँको किसानहरूलाई दिनुपर्छ। आज किसानहरूले लोन पाएका छैनन् र